Hello, viewers, and welcome back to yet another online learning classes with me, Kunga Yeltsin Pakrin. So, as हामी basically chapter 2 को that is situating colonialism and imperialism in 19th and 20th century भनेर भनेको छ जुन चाहिँ कल्याण चौधरीको किताबमा अनि अर्को छाया प्रकाशनको किताबमा चाहिँ स्प्रेड अफ कोलोनियलिजम एन्ड इम्पेरियलिजम इन 19th एन्ड 20th सेन्चुरी भनेर भनेको छ। दुईटा च्याप्टरको नाम छ, टपिक विषयहरू सबै एउटै नै छ। सो यसमा हामीले फर्स्टमा आज चाहिँ के सिक्छौँ भन्दाखेरि द डिफरेन्ट कजेस फर द ग्रोथ अफ colonialism and imperialism in 19th and 20th century world. Okay, so before going to that in detail, first मा 19th र 20th century भनेको कति हो त्यो हामी अलिकति डिस्कस गरौँ। सो 19th हाम्रो नानीहरूलाई सेन्चुरी भनेको त थाहा छ होला नि त है। सेन्चुरी भनेको अ पिरियड अफ 100 years इज नोन एज अ सेन्चुरी। सो बेसिकली अहिले हामी कुन चाहिँ गरेर छौँ 2020 अहिलेसम्मको होस्ट प्रोबब्ली। सो 2020 इयर हो है। तर हामीले भन्दाखेरि वी लिभ इन विच सेन्चुरी भन्दाखेरि वी लिभ इन 21st सेन्चुरी भन्छ नि त। आउने 2020लाई हामीले 21st सेन्चुरी भनेर भन्छौँ, ओके हैन। सो नेचुरली 18th एन्ड 19th सेन्चुरीलाई हामीले के भन्छौँ भन्दाखेरि यस यदि इयरमा लेख्नु हो भने 18 भनेको 1700 देखिको 1799 एडी, अभियसली एडी है। इयरमा हो भने 19 भनेको 1800 देखिको 1899 एडी। सो 1800 देखिको 1899 जति छ साल त्यसलाई 19 सेन्चुरी भन्छौँ। अनि 1700 देखिको 1799 सम्म जति छ त्यसलाई हामी कति भन्छौँ 18th सेन्चुरी। फेरि हिस्ट्री पढ्दाखेरि बिचमा हामीलाई अलिकति कन्फ्युजन पनि हुन्छ। कतै किताबमा टपिकहरुमा आन्सरहरुमा के लेखेको हुन्छ भन्दाखेरि फर्स्ट हाफ अफ कति कति सेन्चुरी। फर्स्ट हाफ भनेको कति हो? फर्स्ट हाफ भनेको 50 100 भनेको सेन्चुरी हो है। फर्स्ट हाफ भनेको नेचुरली 50। सो फर्स्ट हाफ अफ 18th सेन्चुरी भनेपछि बुझ्नु पर्यो 1700 देखिको, जस्तै फर्स्ट हाफ अफ 18th सेन्चुरी कसैले भनेको छ किताबमा मेन्सन गरेको छ भन्दाखेरि कहिलेसम्मको हो भन्दाखेरि चाहिँ 1700 देखिको 1750 सम्मको रहेछ भनेर बुझ्नु पर्यो। तर अन्त अब 1750 देखिको 1751 लाई चाहिँ के भन्छ भन्दाखेरि अब्भियसली त्यसलाई के भन्छ सेकेन्ड हाफ अफ दैट सेन्चुरी। जस्तै सेकेन्ड हाफ अफ 19th सेन्चुरीको मैले कुरा गर्दैछु भने टक्क तिमीले दिमागमा लाउनु पर्छ सेकेन्ड हाफ भनेको 1851 देखिको 1899 सक्यो। सो यो सिम्पल टर्म्सहरु छ हिस्ट्रीमा युज हुने, यसलाई पनि तिमीले जानी राख्यो भने निकै नै हेल्पफुल हुन्छ। ओके, नाउ बिफोर वी स्टार्ट टुडेज टपिक जुन चाहिँ कोलोनियलिजम र इम्पेरियलिजम छ त्यो सुरु गर्नुभन्दा अगाडि अलिकति बेसिक कन्सेप्ट हाम्रोमा के हुनुपर्छ भन्दाखेरि संसारमा इन्डस्ट्रियल रेभोल्युसन भन्ने एउटा प्रोसेस पनि थियो, एउटा भएको थियो, प्रोसेस होइन सरी फेज। इन्डस्ट्रियल रेभोल्युसन भन्ने एउटा फेज पनि थियो। अब इन्डस्ट्रियल रेभोल्युसनमा के भएको थियो भन्दाखेरि ह्यान्डमेड प्रोडक्ट्सहरु चाहिँ मसिन मेड प्रोडक्ट्सहरुले के गरेको थियो रिप्लेस गरेको थियो। यो बेसिक कन्सेप्ट दिमागमा राख्नुपर्छ। अब इन्डस्ट्रियल रेभोल्युसन कहाँबाट सुरु भएको थियो भन्दाखेरि ब्रिटेनबाट सुरु भएको थियो। ब्रिटेन भनेको इंग्ल्यान्डबाट सुरु भएको थियो, युनाइटेड किङडमबाट सुरु भएको थियो। ब्रिटेनबाट सुरु भइसकेपछि फ्रान्स, जर्मनी, इटाली जति पनि विभिन्न युरोपियन कन्ट्रीजहरु छ उनीहरुमा बिस्तारै बिस्तारै के हुँदै गएको थियो फैलिँदै गएको थियो। अब यो जुन चाहिँ इन्डस्ट्रियल रेभोल्युसनमा ब्रिटेनबाट सुरु भएको थियो अथवा कतिजनाले भन्छ ब्रिटेनबाट चाहिँ किन चाहिँ सुरु भयो भन्दाखेरि ब्रिटेनबाट चाहिँ इन्डस्ट्रियल रेभोल्युसन किन सुरु भयो भन्दाखेरि त्यसको आन्सर के हुन्छ भन्दाखेरि ब्रिटेनमा चाहिँ साइन्स एन्ड टेक्नोलोजी के हुँदै थियो एडभान्स भएर जाँदै थियो। एडभान्स भएर जाँदै थियो, दिनदिनै प्रोग्रेस गर्दै थियो। नेचुरली इन्डस्ट्री भनेको मसिन्सहरुले चल्ने कुरो हो, मसिन्सहरुलाई लगाएर फ्याक्ट्री प्रोडक्सन हुनु हो। सो फ्याक्ट्रीजहरुमा नेचुरली मसिन्सहरु हुन्छ। मसिन्सहरु केले बनिन्छ भन्दाखेरि साइन्स र टेक्नोलोजीले
डेभलपमेन्ट भएर अथवा इम्प्रुभमेन्ट भएर मात्रै बनिन्छ सो अल दिस थिङ्स आर इन्टर रिलेटेड विथ इच अदर अब इन्डस्ट्रियल रेभोल्युसन भइसकेपछि यसको डिटेल्समा नजाउँ आजको हाम्रो टपिक इन्डस्ट्रियल रेभोल्युसन होइन इन्डस्ट्रियल रेभोल्युसन भइसकेपछि के भयो कस्तो प्रकारको सोसियल चेन्जेस भयो त युरोपियन कन्ट्रिजमा भन्दाखेरि चाहिँ एउटा नयाँ खालको इकोनोमी के भयो सुरु भयो इकोनोमीमा यो टर्म हामीले लेख्न सक्छौँ मर्केन्टलिजम भनेर सर यो मर्केन्टलिजम भनेको चाहिँ के हो मर्केन्टलिजम भनेको चाहिँ ग्रोथ अफ न्यू सोशियल क्लासेस अफ मर्चेन्ट्स अथवा बिजनेसमैन सो मर्केन्टलिजममा बेसिकली हामीले हेर्यो भने यो फेरि टपिक एकदमै भास्ट छ यसलाई एक्सप्लेन गर्नु आजको दिनमा जरुरत छैन किनभने यो अहिले हाम्रो टपिकमा छैन खाली बेसिक अन्डरस्ट्यान्डिङको लागि मात्रै हो मर्केन्टलिजममा न्यू सोसियल मर्केन्टलिजम भनेको के हो जब इन्डस्ट्रियल रेभोल्युसन ब्रिटेन अथवा युरोपको थुप्रै थुप्रै देशहरूमा भयो त्यति बेला त्यसको इफेक्ट चाहिँ के भयो समाजमा अथवा सोसाइटीमा एउटा नयाँ सोसियल क्लास इभल्भ भएर आयो जसको नाम चाहिँ के थियो मर्केन्टलिजम थियो है इकोनोमिक पोलिसी थियो अथवा इकोनोमीलाई चलाउने थियो त्यसलाई हामीले मर्केन्टलिजम भनेर भन्न सक्छौँ र मर्केन्टलिजम चाहिँ कसले चलाउँछ भन्दाखेरि ग्रुप अफ मर्चेन्ट्स अथवा बिजनेसमेनहरूले चलाउँछ अब बिजनेसमेन अथवा मान्छेले बिजनेस किन गर्छ भने मैले आजको दिनमा तिमीहरूलाई क्वेसन गरेँ भने के को लागि भन्छ प्रफिटको लागि भन्छ नि त हो कि होइन मैले 10 रुपैयाँमा किनेको यो पेन 10 रुपैयाँमा मैले बेचेँ भने त्यो मलाई प्रफिट भएन नि त सो 10 रुपैयाँमा किनेको चिज मलाई 10 रुपैयाँ जुन चाहिँ किनेको प्राइस छ अथवा कस्ट प्राइस छ त्योभन्दा अलिकति बेसीमा बेच्नु पर्यो त्यसलाई हामीले के भन्छौँ कस्ट प्राइस र सेलिङ प्राइस भन्छौँ होइन सो बिजनेस त्यसरी हुन्छ नाफा भयो नि त मलाई अब बिजनेसम्यानहरूको चाहिँ प्राइमेरी इन्टेन्सन चाहिँ खालि के हुन्छ भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसन जति सक्दो बेसी भन्दा बेसी के गर्ने हो प्रफिट कमाउने हो अब युरोपमा इन्डस्ट्रियल रेभोल्युसन सुरु भए पश्चात जुन चाहिँ मर्केन्टलिजमको फेज थियो त्यो मर्केन्टलिजमको फेजमा मर्चेन्ट्स अनि बिजनेसमेनहरूले एकदमै बेसी प्रफिट म्याक्सिमाइजेसन गरेको थियो अथवा प्रफिट एकदमै बेसी कमाएको थियो अब त्यो प्रफिट कमाएको पैसालाई त उनीहरूले राख्नु सक्दैन नि त आफ्नोमा राख्यो भने के हुँदैन अझै त्यो प्रफिटको पैसा के भएर जाँदैन अझै बेसी भएर जाँदैन बुझ्यो नि अब त्यो कुरोलाई चाहिँ के गर्नुपर्छ इन्भेस्ट गर्नुपर्छ नि त बुझ्यो नि पैसा हामीले के गर्नु पर्यो राखेर बढ्दैन भन्छ नि त त्यसैले त हामीले कहाँ राख्छौँ ब्याङ्कतिर राख्छौँ इन्भेस्टमेन्टहरू गर्छौँ सो उनीहरूले पनि के गर्दछ मर्चेन्ट्स अथवा बिजनेसमेनहरूले दे आर ट्राइङ टु इन्भेस्ट देयर मनीज इन डिफरेन्ट प्लेसेस नट ओन्ली इन देयर ओन कन्ट्रिज बट बियोन्ड द्याट अब उनीहरूको आफ्नो देश छोडेर त्योभन्दा बाहिर पनि के गर्नु चाहन्छ उनीहरूले इन्भेस्ट गर्नु चाहन्छ के को लागि त्यही फेरि प्रफिट म्याक्सिमाइजेसनको लागि सो बेसिकली कन्सेप्ट चाहिँ यहाँबाट सुरु हुँदैछ अब जुन चाहिँ यो मर्केन्टलिजमको फेज सकिन्छ त्यो मर्केन्टलिजमको फेज सकिसकेपछि चाहिँ एउटा नयाँ फेज आउँछ युरोपमा त्यसलाई हामीले भन्छौँ क्यापिटलिजम ओके अब यसमा हामी चर्चा गरौँ अच्छा अब जुन चाहिँ क्यापिटलिजम छ क्यापिटलिजमलाई हामीले नेपालीमा के भन्छ पुँजीवाद भन्छ सो क्यापिटलिजममा प्राइवेट ओनरशिप अफ ए कन्ट्रीज वेल्थ हुन्छ यो जहिले पनि डेफिनेसन हो याद गरिराख्नुपर्छ दिमागमा हार्ड डिस्कमा राखिराख्नुपर्छ क्यापिटलिजम भनेको प्राइवेट ओनरशिप अफ ए कन्ट्रीज वेल्थ सर प्राइवेट ओनरशिप भनेको के हो भन्दाखेरि चाहिँ सरकार छ तर सरकारकोमा पैसा गभर्नमेन्ट चलाउने छैन अथवा पावर छैन पावर कसकोमा छ भन्दाखेरि ओन्ली ह्यान्डफुल अफ बिजनेसमेनकोमा छ अन्डरस्टुड सो प्राइवेट ओनरशिप अफ अ कन्ट्रीज वेल्थ भन्नुको चाहिँ सीधा सीधा
सिम्पलेस्ट पोसिबल टर्ममा हामीले बुझ्नु हो भने चाहिँ बिजनेसम्यानहरूले देशलाई चलाउँदैछ भनेको, सरकारलाई चलाउँदैछ भनेको। अन्डरस्टुड? अब सरले त कोलोनियलिजम र इम्पेरियलिजम पढाउँछु भनेर आजको टपिक डिस्कस गर्नुभएको, कहाँ इन्डस्ट्रियल रेभोल्युसन, मर्केन्टलिजम, क्यापिटलिजम पढायो भन्दैछ होला। अब त्यो चाहिँ किन भन्दाखेरि यो सबै कुरो चाहिँ के छ, इन्टरलिङ्क छ भनेर मात्रै हो। अब यो जुन चाहिँ क्यापिटलिजमको फेज छ, यो क्यापिटलिजममा ओन्ली ह्यान्डफुल अफ बिजनेसम्यान जो चाहिँ एकदमै पावरफुल बिजनेसम्यानहरू छ, जो चाहिँ नट ओन्ली ब्रिटेन, युरोपको देशहरूमा के गर्दैछ, एज अ रिजल्ट अफ न्यू बुम इन द इकोनोमी उनीहरू के गर्दैछ, फ्लरिस गर्दैछ। उनीहरूको अझै ग्रिड के भएको छैन, फुलफिल भएको छैन। यो कुरोलाई ध्यानमा राख्नुपर्छ। ग्रिड भनेको लोभ। अब जुन चाहिँ यो ग्रिड छ, यो बिजनेसम्यानहरूको के चिजको लागि ग्रिड? प्रॉफिट मैक्सिमाइजेशन हो। यो जुन चाहिँ ग्रिड छ बिजनेसम्यानहरूको प्रॉफिट मैक्सिमाइजेशन को लागि, त्यसको रिजल्ट चाहिँ 18th र 19th सेन्चुरीजमा एउटा नयाँ फेनोमेनन वर्ल्डले विटनेस गर्छ, जसलाई हामीले के भन्छौं, कोलोनियलिजम एन्ड इम्पेरियलिजम भनेर भन्छौं। ओके, अब यसमा पनि डिस्कस गरौँ। मेनी स्टुडेन्ट्सहरूले मलाई सोध्छ कि कोलोनियलिजम र इम्पेरियलिजमको डेफिनेसन चाहिँ के लेख्नु सर भन्छ। डेफिनेसन त तिमीहरूले किताबमा जे छ त्यही नै लेख्नुपर्छ। इक्जाम्समा डेफिनेसन त त्यही हो, आन्सर पनि त्यसरी नै पाउँछ। तर अन्डरस्ट्यान्डिङको लागि चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दा म तिमीहरूलाई बताउनु गइरहेको छु। हामीलाई सानोमा के भन्थ्यो भन्दाखेरि समुद्रमा सानो माछालाई चाहिँ ठुलो माछाले खान्छ भन्थ्यो। हो कि हैन? सो कोलोनियलिजम भनेको पनि त्यही हो। कुनै एउटा स्ट्रङ्गर टेक्नोलोजिकली एडभान्स्ड militarily stronger नेसनले त्यो भन्दा वीकर नेसनलाई आफ्नो अधीनमा ल्याउनु, control their economy, administration, etc. यसलाई चाहिँ हामीले के भन्न सक्छौं, कोलोनियलिजम भनेर भन्न सक्छौं। किताबमा अर्कै छ डेफिनेसन, किताबमा तिमीहरूले राम्रो डेफिनेसन याद गर्न सक्छौ विषयबाट। तर यो बेसिक कन्सेप्टको लागि कोलोनियलिजम भनेको एउटा ठुलो देशले सानो देशलाई आफ्नो अधीनमा ल्याउनु, त्यो प्रोसेसलाई चाहिँ कोलोनियलिजम भनेर भन्छ। कोलोनियलिजम भनेको द एक्ट अफ acquiring colonies भनेर पनि भन्ने गरिन्छ। कोलोनिज भनेको सानो देशहरूलाई आफ्नो अन्डरमा राख्नु। जस्तै इक्जाम्पल के दिउँ भन्दाखेरि ग्रुपमा हिँडेको र सिंगल हिँडेको जस्तै हो। ग्रुपमा हिँडेको छ भने के भयो, तिमीहरू को स्ट्रेन्थ बढेर गयो नि त। एक्लै छ भने त्यो के भयो, विकर भयो। सो सेम है। अनि फेरि ग्रुपमा पनि कसको मात्रै जान्छ भन्दा जो चाहिँ अलिकति के छ, स्ट्रङ्गर छ, उसको मात्रै अधीनमा बस्छ नि त मान्छे, त्यसै नि। सो त्यही कन्सेप्ट ल्याएर यसलाई बुझ्नुपर्छ। कोलोनियलिजम भनेको द एक्ट अफ अक्वायरिङ कोलोनिज पनि भन्छ, अनि
अर्को डेफिनेसन हेर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि when a stronger technologically advanced or militarily stronger nation captures the economy administration of a much weaker underdeveloped or developing state, that phase is known as colonialism भनेर हामीले भन्नु सक्छौँ। जहिले पनि कोलोनियलिजम सँगसँगै आउने अर्को शब्द के छ भन्दाखेरि इन्टरविन छ, यिनीहरू सँगै आउँछ। कोलोनियलिजम सँगसँगै आउने चाहिँ के हो भन्दाखेरि इम्पेरियलिजम। इम्पेरियलिजमलाई नेपालीमा भन्दाखेरि साम्राज्यवाद भनेर भनिन्छ, साम्राज्यवाद नै भनेर भनिन्छ है। अब इम्पेरियलिजममा चाहिँ प्रोसेस त्यही हो, द एक्ट अफ अक्वायरिङ कोलोनिज नै हो, तर बाई युजिङ फोर्स। जुनै एउटा विकर देश छ, त्यो विकर कन्ट्रीले स्ट्रङ्गर नेसनलाई त्यतिकै चाहिँ उनीहरूको कोलोनी नभएको उनीहरूले फाइट गरेको बुझेछ। जस्तै इक्जाम्पल हामीले इन्डोनेसियाको लिन सक्छौँ। अन्डरस्टुड? इन्डोनेसियामा युरोपियन कन्ट्रिजहरूले दे ह्याभ टु इन्डल्ज देमसेल्फ इन अ वार, ओन्ली आफ्टर द्याट इन्डोनेसिया के भएको छ, कोलोनी भएर गएको छ। अब कोलोनियलिजम र इम्पेरियलिजममा चाहिँ सर के डिफरेन्स छ भन्छ। कोलोनियलिजम र इम्पेरियलिजममा त्यस्तो तल त केही पनि डिफरेन्स छैन, एउटै सिक्काको दुईटा पहलु हो, एउटै सिक्काको एउटै कोइनको दुईटा साइड हो भन्दा पनि हुन्छ। कोलोनियलिजममा पनि कोलोनिज नै एस्टाब्लिस गर्ने हो, इम्पेरियलिजममा पनि कोलोनिज नै के गर्ने हो, एस्टाब्लिस गर्ने हो, खाली त्यसको प्रोसेस मात्रै के हुन्छ, चेन्ज भएर जान्छ। जस्तै डिफरेन्ट छ भनौँ न, चेन्ज त होइन, डिफरेन्ट छ। कोलोनियलिजममा हामीले डाइरेक्ट इन्भल्भमेन्ट इन वार अथवा वार लाइक सिचुएसन पाउँदैनौँ। जस्तै इन द केस अफ इन्डिया, ब्रिटिसर्सहरू इन्डियामा युरोपबाट आउँदाखेरि लडाई गरेर त आएको होइन नि त, उनीहरू के गर्नु आएको थियो, ट्रेड गर्नु आएको थियो। द्याट इज द एक्ट अफ कोलोनियलिजम। अब इम्पेरियलिजममा चाहिँ मैले अघि नै भनिहालेँ, थ्रु द एक्ट अफ वार। अन्डरस्टुड? इन्डोनेसियाको मैले इक्जाम्पल दिएँ, जसलाई स्पाइस आइल्यान्ड पनि भनिन्छ। सो यो बेसिक कन्सेप्टहरू छ। डेफिनेसन तपाईँहरूले किताबमा अलग अलग पाउनुहुन्छ, इन्टरनेटमा पनि सर्च गर्नु सक्नुहुन्छ। जुन चाहिँ डेफिनेसन तपाईँलाई सुटेबल लाग्छ, जुन चाहिँ डेफिनेसन तपाईँलाई एकदमै अन्डरस्ट्यान्डिङ के भन्छ एउटा याद गर्नु सक्छु जस्तो लाग्छ, त्यसलाई तपाईँहरूले के गर्नु सक्नुहुन्छ, पढ्नु सक्नुहुन्छ। र अब हामी 18 अनि 19 सेन्चुरीमा यही प्रोसेस अफ कोलोनियलिजम र इम्पेरियलिजम चाहिँ किन चाहिँ फैलिएर गयो त्यसको विषयमा के गर्न चाहन्छु, एक्सप्लेन गर्न चाहन्छु। सो बेसिकली हामीले जुन चाहिँ कजेस फर द एक्सपेन्सन अफ कोलोनियलिजम एन्ड इम्पेरियलिजम 18th एन्ड 19th सेन्चुरी वर्ल्डमा छ, त्यसको थुप्रै कजेसहरूको बारेमा के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। र यो टपिक एकदमै इम्पोर्टेन्ट पनि छ फ्रम योर एचएस पर्सपेक्टिभ। एक्जाममा भाइ यहाँबाट पुरा क्वेसन आउँछ। पोलिटिकल कज, इकोनोमिक कज, सोसियल कज, military cause and religious cause, which were responsible for the growth and expansion of colonialism and imperialism in 18th and 19th century world. र अब यो कजेसहरुलाई म के गर्न गइरहेको छु, एकदमै डिटेल्समा एक्सप्लेन गर्न गइरहेको छु। नम्बर 1 मा रहेको छ हाम्रो पोलिटिकल कज। अब कुन चाहिँ पोलिटिकल कजले गर्दाखेरि चाहिँ यो इम्पेरियलिजम र कोलोनियलिजम के भएर गयो, स्प्रेड हुन गयो 18th अनि 19th सेन्चुरीमा। अब त्यसको हामी के गर्छौं, एक्सप्लेन गर्छौं। यो पोलिटिकल कज जानु भन्दा अगाडि हामीले एउटा टर्म याद गर्नुपर्छ, नेशनलिजम। नेशनलिजम भनेको नेसन भन्ने शब्दबाट निस्किएको छ, NATION। नेसन भनेको आफू बस्ने जग्गा, आफू बस्ने देशलाई हामीले नेसन भन्छौं, कन्ट्री भन्छौं। र नेशनलिजम भनेको चाहिँ आफ्नो देशप्रतिको आफ्नो एउटा माया, रेस्पेक्ट, एउटा अथवा प्राइड है। अब यो नेशनलिजम भनेको चाहिँ आफ्नो देशप्रतिको माया, आफ्नो देशप्रतिको इज्जत, रेस्पेक्ट। अर्को चाहिँ आउँछ अग्रेसिभ
नेसनलिजम। यो अग्रेसिभ नेसनलिजममा चाहिँ फेरि आफ्नै मात्रै देश राम्रो, आफ्नै मात्रै देश ठुलो, आफ्नै मात्रै देश भयङ्कर। डिफरेन्स चाहिँ त्यहाँ छ। नेसनलिजममा आफ्नो देशप्रति आफ्नो माया छ, रेस्पेक्ट छ, अर्को देशलाई पनि त्यतिकै उनीहरूको एउटा रेस्पेक्टको नजरले हामीले हेर्छौँ। एग्रेसिभ नेसनलिजममा के हुन्छ, खालि आफ्नै देशको मात्रै के गर्छौँ हामी, गुणगान गर्छौँ। डिफरेन्स चाहिँ त्यहाँ छ। अब पोलिटिकल कजमा चाहिँ एग्रेसिभ नेसनलिजम चाहिँ नम्बर 1 मा आउँछ। कसरी भन्दाखेरि जति बेलादेखि युरोपमा क्यापिटलिजमले गर्दाखेरि इकोनोमी बुस्ट भएर जाँदै थियो, त्यति बेला युरोपको थुप्रै थुप्रै देशहरू चाहिँ के हुन लाग्यो, एक अर्कासँग कम्पिटिसन गर्नु थाल्यो। बुझ्दैछ? अब कम्पिटिसन जहाँ हुन्छ त्यहाँ नेचुरली के हुन्छ, राइभलरी हुन्छ। राइभलरी भनेको दुश्मनी। अब जहाँ दुश्मनी हुन्छ त्यहाँनिर एग्रेसिभ नेसनलिजम आउँछै आउँछ। अब युरोपमा चारैतिर नै इन्डस्ट्रियल रेभोल्युसन फिजिसकेको थियो र युरोपमा उनीहरूले इन्डस्ट्रिजहरू नयाँ जग्गामा के गर्नु सक्दैन थियो, सेटअप गर्नु सक्दैन थियो। उतापट्टि अर्को देशमा पनि इन्डस्ट्रियल रेभोल्युसन भइरहेछ, आफ्नो देशमा पनि इन्डस्ट्रियल रेभोल्युसन भइरहेछ, अर्को देशमा पनि इन्डस्ट्रियल रेभोल्युसन भइरहेको छ भन्दाखेरि आफ्नो देशमा उत्पादन भएको सामानहरू चाहिँ कहाँ चाहिँ लगेर बेच्ने त? किनभने प्रफिट म्याक्सिमाइजेसन मैले अघि नै भनिहालेँ, बिजनेस कम्युनिटीको मेन प्राइमेरी इन्टेन्सन खालि त्यहाँ छ। अब त्यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि जति पनि क्यापिटलिस्ट क्लासमा बिलोङ गर्ने, क्यापिटलिस्ट क्लास भनेको बिजनेस क्लासहरू, उनीहरूले चाहिँ आफ्नो आफ्नो देशको गभर्नमेन्टलाई के गर्नु थाल्यो, प्रेसराइज गर्न थाल्यो। त्यसको लागि नयाँ कोलोनी बनाउनुको लागि। द्याट इज द मेन रिजन। एग्रेसिभ नेसनलिजमले गर्दाखेरि एउटा देश युरोपको अर्को देश युरोपसँग के हुन थाल्यो, कम्पिटिसन गर्नु थाल्यो। कम्पिटिसन भइसकेपछि राइभलरी भयो, राइभलरी गर्दाखेरि एग्रेसिभ नेसनलिजम हुन थाल्यो। एग्रेसिभ नेसनलिजम भनेको आफ्नै देश मात्रै राम्रो, आफ्नै देशलाई मात्रै राम्रो बनाउने। सो एज अ रिजल्ट क्यापिटलिस्ट कम्युनिटीले त्यो सिचुएसनलाई ध्यानमा राखेर उनीहरूको आफ्नो आफ्नो देशको गभर्नमेन्टलाई के गर्न थाल्यो, प्रेसराइज गर्न थाल्यो। के को लागि भन्दाखेरि टु अक्वायर इकोनोमी, sorry, not economy, to acquire colony. In different parts of the world. That's it. So number 1 मा हामीले पोलिटिकल कजलाई यसरी हामीले के गर्न सक्छौं, एक्सप्लेन गर्न सक्छौं। नम्बर 2 मा रहेको छ इकोनोमिक कजेस, एन्ड दिस इज द मोस्ट इम्पोर्टेन्ट कज है, इकोनोमिक कज। हामीले जहिले पनि इकोनोमिक्स सब्जेक्ट पढ्दाखेरि फ्याक्टर्स अफ प्रोडक्सन भनेर पढ्नुपर्छ। हामीलाई स्कुलमा कलेजमा फ्याक्टर्स अफ प्रोडक्सन के भनेर सर गुरुआमाहरूले पढाउँदाखेरि हामीले भन्थ्यौं ल्यान्ड, लेबर, क्यापिटल र मार्केट भनेर भन्थ्यौं नि त। अब यो इकोनोमिक कजमा चाहिँ यही फ्याक्टर अफ प्रोडक्सनले गर्दाखेरि के गरेको छ, बिल्ड भएको छ। कसरी भन्दाखेरि चाहिँ सिचुएसन समझ्नु पर्छ। यहाँ युरोपमा इन्डस्ट्रियल रेभोल्युसन भइसकेपछि यति बिना टेक्नोलोजिकली र साइन्टिफिक डेभलपमेन्ट भइसक्यो कि नयाँ नयाँ मसिनहरू, नयाँ नयाँ फ्याक्ट्री सेटअप्सहरू के हुँदैछ, उनीहरू इन्ट्रोड्युस हुँदैछ। त्यो दिमागमा राख्नुपर्छ सबैभन्दा फर्स्टमा। त्यो चाहिँ भएन। अब उत्पादन अथवा प्रोडक्सन जे गरिसक्यो, प्रोडक्सन गरेको कुरोलाई उनीहरूले के गर्नु पाएको छैन, बेच्नु पाएको छैन। बेच्नु भन्नु मतलब सेल गर्नु पाएको छैन। अब बेच्नु त मान्छेले कहाँ बेच्छ भन्दाखेरि मार्केटमा बेच्छ नि त। युरोपमा त डिमान्ड छैन,
इकोनोमिक्समा त्यही पर्छ त, हायर द डिमान्ड है, हायर द सप्लाई के भन्छ होइन, त्यस्तै खालके डिमान्ड बेसी बढेर जायो भने सप्लाई पनि बढेर जान्छ, डिमान्ड घट्यो भने सप्लाई पनि घट्छ है। अब मार्केट चाहिँ युरोपमा छँदै छैन। यदि कुनै एउटा युरोपियन देशले आउटसाइड युरोप भन्नुको मतलब एसिया, अफ्रिका, ल्याटिन अमेरिका तिर गएर कोलोनी सेटअप गर्छ भने त त्यो त उनीहरूको लागि के भयो, एउटा खुल्ला मार्केट भयो नि त, ओपन मार्केट भयो नि त। त्यहाँनिर कुनै अर्को देशहरूले बनाएको कुराहरू मार्केटमा बेच्नु पाएको छैन। सो त्यो नयाँ मार्केटमा के हुन्छ, उनीहरू किङ हुन्छ नि त। अब मार्केट मात्रै त पाएन, त्यो नयाँ देश क्याप्चर गरिसकेपछि त्यहाँको एउटा नयाँ जमिनहरू पनि पायो, ल्यान्ड, जहाँ चाहिँ उनीहरूले अझै नयाँ नयाँ इन्डस्ट्रिजहरू सेटअप गर्नु सक्छ। त्यहाँको मान्छेहरूलाई उनीहरूले लेबरको रूपमा ल्याउनु पनि सक्छ, जसलाई हामीले ट्रान्स एटलान्टिक स्लेभ थ्योरी पछि गएर पढ्नुपर्छ तिमीहरूले। भएन त्यहाँको धन लुट्नु पर्यो, त्यसलाई क्यापिटल अथवा ड्रेन अफ वेल्थ भन्छ इन्डियन कन्टेक्समा। लास्टमा आएर त्यहाँनिर मार्केट पनि पायो। जति पनि उत्पादन इन्डस्ट्रियल रेभोल्युसनको पश्चात युरोपमा भएको छ अथवा युरोपमा हुँदैछ, त्यो उत्पादन भएको सामानहरूलाई चाहिँ डम्पिङ ग्राउन्ड चाहिँ कहाँ बनाउने, नयाँ नयाँ कोलोनीमा बनाउने। कहाँनिरको भन्दाखेरि एसिया, अफ्रिका, ल्याटिन अमेरिकाको। बुझेछ? यो चाहिँ भयो मेन इकोनोमिक कज द्याट ड्राइभ फर द एक्सपेन्सन अफ कोलोनियलिजम एन्ड इम्पेरियलिजम इन 18th and 19th century वर्ल्ड। अब पछिबाट हामीले हेर्दा गयो भने अझै यसमा अझै इन्ट्रेस्ट हुँदै जान्छ, अझै यसमा एक्सप्लेनेसन गर्यो भने अझै बेसी कुरोहरू छ, तर हामीले अलिकति समयलाई पनि ध्यानमा राख्नु पर्यो। ओके, सो अझै अर्को पोइन्ट हेरौँ। नेक्स्ट नम्बरमा रहेको छ मिलिटरी रिजन। मिलिटरी रिजन एक्सप्लेन गर्नुभन्दा अगाडि मैले अघि भनेको थिएँ, सुरु गर्नुभन्दा अगाडि युरोपमा कम्पिटिसन भएको थियो, राइभलरी थियो। सो राइभलरी कम्पिटिसन हुँदाखेरि के हुन्छ भन्दाखेरि एउटा देश अर्को देशसँग के हुँदैन, म्युचुअल अन्डरस्ट्यान्डिङमा हुँदैन। अब त्यस्तो कन्डिसनमा चाहिँ जुन चाहिँ एउटा मानिलिनु एउटा कन्ट्री ए छ, कन्ट्री बी भयो। यो जुन चाहिँ कन्ट्री ए छ उसले चाहिँ एसियामा गएर अथवा कहीँ पनि अफ्रिकामा गएर होस्, ल्याटिन अमेरिकामा गएर होस्, कहीँ पनि आफ्नो देशको मिलिटरीले लडाइँ गरेर वार गरेर त्यो सानो एसियाको एउटा देशलाई आफ्नो अधीनमा ल्याउँदैछ भन्दाखेरि के भयो भन्दाखेरि चाहिँ फरेन ल्यान्डमा त्यो देशको मिलिटरी पावर के हुनु पुग्यो, डिस्प्ले हुनु पुग्यो। अन्डरस्टुड? सो नेचुरली जुन चाहिँ कन्ट्री बी थियो, जसको चाहिँ राइभलरी चल्दै थियो अघिदेखिको, त्यो कन्ट्री बीलाई के भयो, एउटा मेसेज पुग्यो नि त, एउटा डाइरेक्ट मेसेज पुग्यो नि त कि हाम्रो कन्ट्री चाहिँ कति, हाम्रो कन्ट्रीको मिलिटरी चाहिँ कतिको स्ट्रङ छ, कतिको पावरफुल छ। Understood? So that was the another reason that gave rise to the cause for the expansion of colonialism and imperialism. Basically, military power ले कुनै एउटा सानो देशलाई आफ्नो अधीनमा ल्याउनको लागि इम्पेरियलिजम भनेर भनिन्छ। सो बुझेछ होला है? अब अर्को पोइन्ट हेरौँ। अब नेक्स्ट रहेको छ सोशल कज। र जहिले पनि कोलोनियलिजम र इम्पेरियलिजमको एक्सपेन्सन 18th र 19th सेन्चुरीमा आउँदाखेरि हामीले सोशल कज आन्सरमा लेख्दाखेरि सोशल कज सँगसँगै स्प्रेड अफ सिभिलाइजेसनलाई पनि इन्क्लुड गर्नुपर्छ, यो कुरो ध्यानमा राख्ने। अब सोशल कजमा चाहिँ एक्सप्लेन कसरी हुन्छ भन्दाखेरि त्यो समयमा भन्नुको मतलब 18th र 19th सेन्चुरीमा युरोपमा चाहिँ के भएको थियो भन्दाखेरि राइज इन पपुलेसन भएको थियो। पपुलेसन ओके। अब जुन चाहिँ यो युरोपमा एकदमै एक्सेस राइज इन पपुलेसन भएको थियो, त्यहाँको देशको मान्छेहरूलाई आफ्नो देशमा जग्गा एकदमै के थियो, कम्ती थियो। ओके, अब त्यसले गर्दा पनि युरोपियन कन्ट्रिजहरूले
कोलोनिजहरु के गर्न थाल्यो सेटअप गर्न थाल्यो। अर्को कुरो छ स्प्रेड अफ सिभिलाइजेसन। स्प्रेड अफ सिभिलाइजेसनमा यो थ्योरी याद राख्नुपर्छ, व्हाइट म्यान्स बर्डन, ब्ल्याक्स आर द व्हाइट म्यान्स बर्डन भन्ने एउटा थ्योरी छ एउटा है, जुन चाहिँ रुडयार्ड किपलिङको एउटा वर्कबाट निकालेको छ। ओके, अब यो व्हाइट म्यान्स बर्डनमा चाहिँ के भन्छ भन्दाखेरि being a white skinned people it was their noble duty, एकदमै पुण्यको काम, to travel to different places, different corners of the world and make the barbaric भनेको चाहिँ यहाँ barbaric people, make the barbaric people civilized. Understood? So that was also the reason that gave rise for the expansion of colonialism and imperialism in 18th and 19th century. पिछेबाट यो व्हाइट म्यान्स बर्डनहरुको हामीले रेशियल सुपेरियोरिटी भन्ने टपिकहरु आउँछ, क्वेशन अफ रेस भन्ने टपिकहरु आउँछ, यही च्याप्टरको अलिकति पिछेमा त्यो तपाईहरुलाई त्यति बेला कभर गर्दिनु सक्छु म। अब जुन चाहिँ कज फर द एक्सपेन्सन अफ कोलोनियलिजम र इम्पेरियलिजम छ, सोशियल कजमा चाहिँ के लेख्नु पर्छ आन्सरमा भन्दाखेरि युरोपमा 18 र 19 सेन्चुरीमा पपुलेसनमा राइज भएकोले गर्दाखेरि युरोपको मान्छेहरूले गभर्नमेन्टलाई के भन्नु थाल्यो, कोलोनिजहरु अक्वायर गर्नु भनेर भन्नु थाल्यो। अनि अर्को कुरो के थियो भन्दाखेरि स्प्रेड अफ सिभिलाइजेसन पनि थियो। युरोपको मान्छेहरूले आफूलाई के भन्थ्यो, सुपिरियर अमंग द डिफरेन्ट रेसेस भनेर भन्थ्यो। अनि बीइङ अ व्हाइट म्यान उनीहरुको के थियो, एउटा ड्युटी थियो, एउटा नोबल ड्युटी थियो, जुन चाहिँ थियो टु ट्राभल टु डिफरेन्ट पार्ट्स अफ द वर्ल्ड एन्ड मेक द बार्बेरिक पिपल सिभिलाइज लिभिङ ओभर देयर। यसलाई चाहिँ कसरी भनेको छ भन्दाखेरि रुडयार्ड किपलिङको एउटा वर्कबाट हामीले निकाल्न सक्छौं। त्यसको थ्योरीको नाम के हो, व्हाइट म्यान्स बर्डन अथवा द थ्योरी अफ व्हाइट म्यान्स बर्डन। अन्डरस्टुड? सो यो लास्ट कज आजको जुन चाहिँ म डिस्कस गर्न गइरहेछु तिम्रो समक्ष, त्यसको नाम के हो भन्दाखेरि रिलिजियस कज हो। रिलिजियस कजमा के हुन्छ भन्दाखेरि टु स्प्रेड क्रिस्चियनिटी। जति पनि युरोपियन कन्ट्रीजहरु, एसिया, अफ्रिका अनि ल्याटिन अमेरिकामा आयो, उहाँहरु सँगसँगै उहाँहरुसँग एकजना एउटा ग्रुप पनि आयो जसको नाम के छ, क्रिस्चियन मिशनरीज। क्रिस्चियन मिशनरीज र उहाँहरुको एकदमै नम्बर 1 टास्क के रहन्छ भन्दाखेरि अरूको जग्गामा गएर आफ्नो धर्मलाई के गर्ने, प्रचार प्रसार गर्ने अथवा टु स्प्रेड क्रिस्चियनिटी। सो यो इन्टेन्सनले गर्दाखेरि पनि एक्सपेन्सन अफ कोलोनियलिजम र इम्पेरियलिजम चाहिँ एकदमै बढेर गएको थियो 18औं अनि 19औं शताब्दीमा। सो आई होप आजको क्लास पनि एकदमै फ्रुटफुल लागेको छ अनि इन्फर्मेटिभ पनि पाएको छौ तिमीहरुले। So we'll be back with another video. Until then, stay at home, learn from home. Bye bye. Thank you.